81 असोज 21 गते थाइल्यान्डमा आयोजना हुने एक्सलरेटिङ इम्प्लिमेन्टेसन अफ एसियन प्लान टु स्ट्रेन्थन रिजनल कोअपरेसन अन सोसल प्रोटेक्सन बैठकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यस्तै अर्को निर्णय छ, अर्थ मन्त्रालय र मातहत कार्यालयको संगठन र व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति प्रदान गर्ने। तेस्रो, सल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 15,000 मेट्रिक टन गरी कुल 30,000 मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिई आयात गर्न स्वीकृति दिने। यो चाहिँ आयात गर्ने छुट चाहिँ छठ पर्वको दिनसम्म, यो दसैँ र तिहारलाई मध्यनजर राखेर यो 50% भन्सार र महसुलमा छुट दिएको हो। यो जनताको सेवा सुविधाको लागि आपूर्ति व्यवस्थालाई सहज बनाउनलाई गरेको निर्णय हो। त्यस्तै प्रकारले नेपाल विद्युत प्राधिकरण र एसजेबिएन लिमिटेड बिच संयुक्त उपक्रम मार्फत अरुणचार जलविद्युत आयोजनाको विकासको लागि हस्ताक्षर भएको समझदारी पत्रको म्याद 1 वर्ष थप गर्ने। पहिले नै हस्ताक्षर भइसकेको म्याद थपिसकिन फेरि 1 वर्ष थपेको हो। सिरा निवासी श्री चित्रलेखा यादवलाई अस्ट्रेलियाका लागि आवासीय नेपाली राजदूत पदमा र रा, गणतन्त्र फिजी न्युजिल्यान्ड पपुवा न्युगिनी भानुआटु टुबालु सोलोमन आइल्यान्ड समुआ गणतन्त्र पलाउ गणतन्त्र नाउरु गणतन्त्र मार्सल आइल्यान्ड्स र टोङ्गा अधिराज्यको लागि गैर आवासीय राजदूतको पदमा 1 अवधि 4 वर्षका लागि नेपालको संविधानको धारा 282 बमोजिमको नियुक्तिको लागि सिफारिस गर्ने। उहाँको आवासीय चाहिँ अस्ट्रेलियामा हुन्छ, त्यो अस्ट्रेलिया वरिपरिको एसिया पेसिफिक रिजनको सबै यो चाहिँ अहिले भनेको देशहरूको पनि उहाँ नन रेसिडेन्सियल चाहिँ एम्बेसडर चाहिँ हुनुहुन्छ। त्यस्तै भू उपयोग दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गरिएको छ। त्यसै खेलकुद मन्त्रालय अन्तर्गतको आर्थिक वर्ष 2081-82 लागि युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदमा 15 र फाप्ल अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल ग्राम पूर्वाधार निर्माण विकास समितिमा 4 राजपत्रांकित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेका छौँ हामीले। मिति 2081-6/88 ऐजन 10 इन्डोनेसियामा आयोजना हुने 5th मिनिस्टरियल मिटिङ कार्यक्रममा सहभागी हुन माननीय वन तथा पर्यावरण मन्त्री राज्य मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेका छन्। त्यस्तै मिति 2081-5/25-28 भारतको नयाँ दिल्लीमा आयोजना हुन गइरहेको 2nd Asia Pacific Ministerial Conference APEC AMC on Civil Aviation मा सहभागिताको लागि माननीय मन्त्री बद्री प्रसाद पाण्डेलाई स्वीकृति प्रदान गर्ने। यो चाहिँ संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री उनलाई चाहिँ भने हो। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि कार्यान्वयन सम्बन्धी राष्ट्रिय प्रतिवेदन स्वीकृत गरी UNCRPD समितिमा पेस गर्ने निर्णय भएको छ।